हेलो गाइस, वेलकम ब्याक टु माई च्यानल है। आज भन्छु धेरै पछि ब्लग बनाउँदैछु है। अन्त छङ्गु आएको थियो, स्नोफल हुन्छ भनेर सम्झेर आएको थिएँ, स्नोफलै भएन गाइस है। अस्तितिर चाहिँ धेरै स्नोफल देखिसकेको थिएँ। अन्त त्यही हो, हिउँ चाहिँ डरलाग्दै परेको छ है। तपाईँहरूलाई देखाउने छु है गाइस के हुन्छ। नजारा छङ्गुको यस्तो छ, हिउँ हिउँ। अहिले चाहिँ म गाडी माथि राखेर हिँड्दै आउँदैछु। हेर्नुहोस् होला, म चाहिँ गाइस होइन, यहाँ चाहिँ अब होइन यस्तो माथि गाडी राखेर लेकको त्यहाँ गाडी राखेर चाहिँ ओह्रालो हिँड्दैछु है। यहाँ चाहिँ मेरो दिदीको होटेल छ, यहाँनिर चाहिँ 1 नम्बर है। अनि मेरो जति पनि साथीहरू छ भने चाहिँ मेरो जति पनि ड्राइभर साथीहरू छ सबैजना यहाँ मेरो दिदीको होटेलमा आइदिनु होला। म होटेल देखाउँदैछु होइन, यहाँनिर हो होटेल चाहिँ। म चाहिँ यहाँनिर मेरो सरहरूलाई लिएर टक्कै आउँदैछु। हेर्नुहोस् होला, हिउँ चाहिँ यस्तो छ। अब चाहिँ म दिदीको दोकान जाँदैछु। लु गाइस, मेरो दिदीको दोकान चाहिँ यहाँ हो होइन। जति पनि मेरो साथीहरू छ सबैजनाले यहाँ आएर रोकिदिनु हो। यहाँ चाहिँ मेरो दिदी हो। हुन्छ, यो साथी हो मेरो। जति पनि साथीहरूले ट्याक्सी कुदाउँछ छङ्गु आउँछ है, यहाँनिर आएर मेरो दिदीको होटेलमा रोकिदियो होला सबैजनालाई कृपया गरी। यो चाहिँ मेरो दिदीको होटेल हो। म आज फर्स्ट आइपुगेको छु छङ्गु। यो दोकान चाहिँ हो मेरो दिदीको, फर्स्टकै हो, 1 नम्बर। हुन्छ दि, यहाँ चाहिँ आइपुगेको छु म अहिले। यो चाहिँ फर्स्टको चाहिँ मेरो दिदीको दोकान हो है। ल गाइस, अब भने चाहिँ होइन बुट सुट लगाएर निक्लिसकेछ हो। बुट पनि लगाइसकेछ हो चाहिँ गाइस, बुट पनि लगाइसकेछ फाइनली हो। अब निक्लेको, अब चाहिँ बुट लगाएर चाहिँ गाइस हिउँसँग डर फाइट खेल्नु पर्ने भयो हो होइन सर? सर बुट लगाएर चाहिँ हिउँसँग फाइट पर्नु भयो होइन? बुट चाहिँ जरुरी हो नि। यता नाथुला आएर छङ्गु आएर चाहिँ बुट चाहिँ किन्नै पर्छ। यता हाम्रो दिदीको पनि देखाइदिनुहोस्। यता दिदीको त अघि देखाएको छ। ए ल ल ल ल, ओके ओके। मजा आउँदैछ, मजाले हिउँ परेको। यो बेला चाहिँ आउनुहुन्छ सबैले, वेलकम हो सिक्किममा, मजाले आउनु। गाइस भने चाहिँ होइन निक्लिसकेको छ हो कि हाम्रो म्याडम हुन्छ यहाँनिर चाहिँ गाइस। अब यस्तो परिसकेको छ हेर्नुहोस् है। यहाँ चाहिँ गाइस यस्तो छ, चौडी चौडी गाई राइड पनि हुन्छ होइन। यहाँ ड्रेसमा एकदम फोटोसोटो पनि हुन्छ। यो हिउँमा चाहिँ हिँड्नुको लागि साह्रो पर्छ गाइस। हेर्नुहोस् यस्तो गम्बुट लगाएर है हिँड्नुपर्छ हो। यस्तो हो ए सन्जय सर, कस्तो हुँदैछ हिउँमा हिँड्नु? मजा आउँदैछ? चिसो चिसो तर मजा आउँदैछ नि है। आफ्टर लङ टाइम हामी चाहिँ नाथुला आएको, तर यस्तो हिउँ चाहिँ फर्स्ट टाइम भेटेको नि। है सर, अहिलेसम्म चाहिँ मैले चाहिँ हेरेको छैन, फर्स्ट टाइम भेटेको। मजा आयो, फ्यामिलीसँग आएको होइन, मजा आउँदैछ। हजुर हजुर। अब एकपल्ट चाहिँ केटाको सँग पनि आउनुपर्छ, हाम्रो केटाहरूसँग पनि आउनुपर्छ। मजा आउँदैछ, मिस गर्दैछ केटाहरूलाई। नेक्स्ट टाइम यस्तो हुँदैछ गाइसी। सरहरू हुनुहुन्छ यहाँ, म्याडम भाइ के चाहिँ मजा आ रहा है? फिसल रहे जुत्ता फिसल रहे ए। यो चाहिँ गाइस छङ्गु लेक हो है। यो चाहिँ एकदम सिक्किमको एकदम मन्दिर हो अनि एकदम सुन्दर लेक हो है। हेरिराख्नुहोस् होला। गाइस हाम्रो सर चाहिँ यहाँ चढिसकेको छ अब लेकमा, हिमालमा। गाइस यहाँनिर चाहिँ हाम्रो यहाँ सर म्याडमहरूलाई साह्रो परिसकेको थियो हिउँमा आउनुको लागि। आउँदैछ अब। सर सर आ रहा है फिसल से। हाँ ऐसे करके आओ।
ओ सन्जय सर झर्नु हुँदैछ एकदम पहाडबाट है आम्मामा ए गाइस म चाहिँ एकदम माथि चढिसकेको छु है अन्त अब चाहिँ झर्दैछु एकदम साह्रो पर्दैछ झर्नु चाहिँ होइन हो गाइस जाँदैछु अब चाहिँ म आम्मा गाइस यस्तो छ है यहाँ चाहिँ हेर्नुहोस् होला हाम्रो सन्जय सर चढ्दैछ सन्जय सर चढ्दैछ यहाँनिर मजा आउँदैछ है सर कस्तो मजा आउँदैछ थाक्यो है सर छिटो थाक्दो रहेछ अलि अक्सिजनको चाहिँ कम्ती हुने त तर मजा आउँदैछ आमा आधा खुसी हो त सर म्याडम चढ्दैछ अब चल न तु पर पाए मनम बोलाइ ल म यहाँ पाला बोलाउँछु ल मेरो फोन अहिले भने चाहिँ अब होइन एकदम हिउँ खेल्ने मौसम भइसकेको छ हो एकदम यहाँनिर यहाँ चाहिँ याक राइड पनि हुन्छ होइन कसैलाई याक राइड गर्नु पर्यो भने याक राइड पनि हुन्छ सर र म्याडम चाहिँ माथि पुगिसकेको छ हो नहीं वहाँ नहीं यहाँ से पूछ लो यहाँ फिसलना है यहाँ से हाँ वहाँ से हाँ इस वही सीधे आ जाओ ना हाँ यहाँ से पूछ लो हाँ वहाँ से हाँ गुड ये करूँ ओके गाइस अब चाहिँ हामी होइन घरतर्फ फर्किँदैछ है सँगसँगै सबै घुमिसक्यो है मजा आयो म्याम के छ मजा आ गयो म्याम होइन है सर मजा आयो नि भात पनि राम्रो मिलाएको है सर हाम्रो दिदीको त भात खाएको मजा आयो हाम्रो सरस्वतीले अब होइन गाइस यहाँ ड्राइभ गर्दैछ मका भाइ इधर के छ मजा आयो ओके गाइस थ्याङ्क यू फर वाचिङ माई भिडियो है अनि तपाईँहरूलाई नेक्स्ट टाइम है हजुर नेक्स्ट टाइममा चाहिँ अझै दामी भिडियो देखाउने छु है गाइस ओके बाई बाई